नेपालमा सम्भावना नभएको भन्दै भाष्य खड़ा गर्न खोजिएको भनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक मञ्चहरूमा आक्रोश व्यक्त गरिरहेका हुन्छन् नेपालमा सम्भावना नभएर विदेश भाषिनेमा आम नागरिक मात्र होइन राष्ट्रपतिदेखि मन्त्रीसम्मका छोराछोरी छन् राष्ट्रियताको दुहाइ दिने तथा गलत भाष्य खड़ा गर्न खोजिएको भन्ने नेताहरूले आफ्ना सन्तानहरू नै किन नेपालमा बस्न चाहिरहेका छैनन् विदेश भाँसिरहेका छन् भन्ने कुरा बताइरहेका छैनन् आर्थिक वर्ष दुई हजार उना अस्सी अस्सीमा वैदेशिक अध्ययनमा जानका लागि एक लाख दस हजार बढी विद्यार्थीले नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिएका थिए यही अवधिमा झण्डै आठ लाख युवा रोजगारीका लागि बाहिरिए यो तथ्याङ्क दिन प्रतिदिन बढ्दो क्रममा छ तर नेताहरूले भने यो विषयलाई गम्भीरतापूर्वक लिएका छैनन् बरु नेपाल रीतिने भो विदेश चाहेको ताती भो भनेर गलत भाष्य खड़ा गरिएको भन्दै नेताहरू नै ने बहकिने गरेका छन् तर नेपालमा अध्ययन गर्नेदेखि बस्न लायक वातावरण बनाउने भन्दै चर्को चर्को राजनीतिक भाषण गर्ने अधिकांश नेताका छोराछोरी नै नेपालमा छैनन् नेताहरू एकले अर्कोलाई व्यङ्ग्य गरिरहेका छन् केही वर्षका लागि विदेश जानु पर्यो मेरो योग्यता अनुसारको त्यहाँ काम र अवसर प्राप्त गर्छु कमाएर फेरि म मेरै देश फर्कन्छु अनि अझ थप सिप र क्षमता पनि लिएर आउँछु र मेरो देशलाई योगदान गर्छु भनेर एक होइन एकचोटि छिर्न पाएँ भने म कहिले फर्केर आउँदिनँ भनेर मानिसहरू किन ताति लागिराखेका छन् नानी जन्माउन जन्माउन अमेरिका भनेको जीवनमा एउटा महिलाले पहिलोचोटि प्राप्त गर्ने सन्तान अब यो धरतीमा जन्माउन चाहँदैन आफ्नो जन्माउन चाहँदैन राप्रप्पाकै नेत्री कलाकार रेखा थापाप्रति लिङ्गदेनको यो व्यङ्ग्य सामान्य भने होइन तर रेखाले लिङ्गदेनको अभिव्यक्तिको प्रतिवाद सामाजिक सञ्जालबाट गरिन् देशको माया हुनेले आफ्नो सन्तान नेपाल फिर्ता बोलाइ हुन्थ्यो अमेरिकामा किन राखेको लिङ्गदेनको छोरी केही वर्षदेखि अमेरिकामै रहेकाले रेखाले यस्तो जवाफ फर्काएकी हुन् राजनीतिक दलका अधिकांश नेताका छोराछोरीहरू मात्र होइन राष्ट्रपति रामचन्द्र पौडेलको सन्तान पनि अमेरिकामै रहेको भेटिएको छ केही नेताहरूका छोराछोरी भने विदेश पढेर फर्किएका पनि छन् भने तेरै जसोको पिआर लिने र ग्रीन कार्ड होल्डर छन् केही शीर्ष नेताहरूको फेहरिस्त हेरौं रामचन्द्र पौडेल राष्ट्रपति राष्ट्रपति पौडेलको चार मध्येको एउटा छोरी चितवनमा एउटी छोरी पोखरामा छन् भने एक छोरी हाल उनको स्वकीय सचिव बनेकी छिन् तर पौडेलको साहिले छोरी भने विवाह गरेर अमेरिकामा बस्दै आएकी छिन् पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री प्रचण्डका तीन छोरी र एक छोरा मध्ये अहिले दुई छोरीहरू मात्र जीवित छन् जेठी छोरी र छोरा प्रकाश दाहालको मृत्यु भइसकेको छ दुई छोरीहरूलाई भने अहिलेसम्म विदेश जानुपर्ने आवश्यकता परेको छैन किनकि रेणु भरतपुर महानगर कि मेयर हुन् भने गंगा प्रधानमन्त्री कि सचिव छिन् शेरबहादुर देउवा सभापति नेपाली कङ्ग्रेस देउवाका एक मात्र छोरा छन् जयवीर सिंह देवा उनी बेलायतबाट स्नातकोत्तर सकेर हाल नेपालमै रहेका छन् उनले सेनिटरी प्याड लगायत विभिन्न उद्योग सञ्चालन गरिरहेका छन् केपी शर्मा ओली अध्यक्ष नेकपा एमाले विवाह भए पनि ओलीका सन्तान भने छैनन् त्यसैले यो मामिलामा ओलीले ज्यादा टाउको दुखाउनु परेको छैन त्यसैले अन्य नेताहरूलाई बेला बखत खोज गरिरहन्छन् माधव कुमार नेपाल अध्यक्ष नेकपा एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका एक छोरा एक छोरी छन् छोरा सौरभ अस्ट्रेलियामा बस्छन् बुहारी तथा नेकपा यसकै नेता सोमप्रसाद पाण्डेकी छोरी पनि अस्ट्रेलियामै आएकी छन् सम्मानित नेता नेकपा समाजवादी अस्ट्रेलिया छोरा निर्विक खनाल अमेरिकामा इन्जिनियर पढेका हुन् अमेरिकामा लामो समय रहे पनि उनी पछि नेपाल फर्किए उनी अहिले नेपालमै ठेक्का पट्टा गरिरहेका छन् डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले तत्कालीन द्वन्द्वको समयमा जनताका छोरा छोरीलाई युद्धमा होमिरहेका छोरी मानुसी यामी भट्टराईलाई भारत राखेर पढाए मानसीले विद्यावारिधि पनि जवाहरलाल नेहरू विश्वविद्यालयबाट गरिन् तर उनी अहिले बाबुरामकै पार्टीबाट राजनीति गरिरहेकी छिन् राजेन्द्र लिङ्गदेन अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनका दुई छोरा र एक छोरी छोरी अध्ययनका लागि हाल अमेरिकामा छिन् दुई छोरा नेपालमै रहेका छन् ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष नेकपा एमाले एमाले नेता ईश्वर पोखरेलका दुई छोराहरूमध्ये कान्छा छोरा लामो समय अमेरिकामा रहे उनका काा छोरा सिजन अमेरिकामै रहेर रा अन्तर्राष्ट्रिय सम्बन्धमा अध्ययन गरे अध्ययन सकेपछि भने उनी नेपाल फर्किए ईश्वर पोखरेलका जेठा छोरा सिजन नार्कका वैज्ञानिक हुन् विष्णु पौडेल उपाध्यक्ष नेकपा एमाले एमाले नेता विष्णु पौडेलका एक छोरा र एक छोरी छन् उनकी छोरी पनि अस्ट्रेलिया बस्दै आएकी छन् शङ्कर पोखरेल महासचिव नेकपा एमाले एमाले नेता शङ्कर पोखरेलका दुई छोरीहरू छन् दुवै छोरी चीनमा बस्दै आएका छन् राजेन्द्र पाण्डे उपाध्यक्ष नेकपा एकीकृत समाजवादी राजेन्द्र पाण्डे का तीन छोराहरू मध्ये दुईजना अस्ट्रेलियामा बस्दै आएका छन् एकजना भने अहिलेसम्म नेपालमै रहेका छन् डाक्टर शेखर कोइराला नेता नेपाली कंग्रेस कंग्रेस नेता शेखरका एक छोरी हुन् नेहा कोइराला नेहाले पनि भारतमा अध्ययन गरिन् भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट उनले स्नातकोत्तर गरेकी हुन् बालकृष्ण खाँड नेता नेपाली कंग्रेस नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका कंग्रेस नेता बालकृष्ण खाँडका दुई श्रीमतीबाट तीन छोरी र एक छोरा रहेका छन् उनका छोरीहरू पनि नेपालमा छैनन् छोरीहरू भारत र अस्ट्रेलियामा बसोबास गर्छन् पूर्ण बहादुर खड्का उपसभापति नेपाली कंग्रेस कंग्रेस नेता पूर्ण बहादुर खड़काका एक छोरा छन् उनले सुर्खेतमा मेडिकल व्यवसाय सञ्चालन गर्दै आएका छन् उनी अहिलेसम्म नेपालमै अडिएका छन् धनराज गुरुङ कानुन मन्त्री तथा उपसभापति नेपाली कङ्ग्रेस कानुन मन्त्री एवं नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङका दुई छोरीहरू छन् छन् उनीहरू पनि हङकङ आएका कृष्ण बहादुर पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष एमालेका नेताका छोराछोरी मात्र होइन माओवादी नेताका सन्तानहरूलाई नेपाल मोह कमै देखिन्छ कृष्ण बहादुर महराका छोरा राहुल लामो समय चिनमै रहे चिनमै भाषा विषय अध्ययन गरी नेपाल फर्किएका हुन् जनादन शर्मा उप महासचिव नेकपा माओवादी केन्द्र माओवादी केन्द्रका उप महासचिव जनार्दन शर्माका एक छोरा प्रकाश शर्मा र एक छोरी कविता शर्मा छन् दुवै अमेरिकामा बस्दै आएका छन् शक्ति बस्नेत ऊर्जा मन्त्री माओवादी केन्द्रका उपमहासचिव समेत रहेका ऊर्जा मन्त्री शक्ति बस्नेतका सन्तान पनि विदेशमै छन् उनका छोरी पनि अमेरिकामा नै बस्दै आएकी छिन् पौडेल सचिव नेकपा माओवादी केन्द्र माओवादी नेता देवेन्द्र पौडेल स्वयं शिक्षा मन्त्री हुँदा आफ्नै छोरीलाई अमेरिका पठाएका थिए युद्ध अवधिभर नेपालमा जनवादी शिक्षाको हुंकार दिँदै आएका पौडेल शिक्षा मन्त्री नै भए पनि शिक्षामा रूपान्तरण ल्याउन सकेनन् आफै शिक्षा मन्त्री भएर नेपालको शिक्षाको भाषणबाजी गरे पनि आफ्नो छोरीलाई नेपालमा पढाउन चाहेनन् पौडेल मात्र होइन माओवादी महासचिव देव गुरुङका छोरा उपमहासचिव वर्षमान पुनकी छोरी पनि चीनमा पढेका हुन् यस्तै माओवादी नेताहरू लीलामणि पोखरेलका छोरा अग्नि सापकोटाका छोरा दिननाथ शर्माका छोरा सबै चीनमा अध्ययन गरेका हुन् बामदेव गौतम संयोजक नेकपा एकता अभियान पूर्व गृहमन्त्री समेत रहेका बामदेव गौतमका एक छोरा र एक छोरी छन् बामदेवका छोरा हरिश गौतम चाइनामा इन्जिनियर पढेर फर्केका हुन् हाल नेपालमै अडिए पनि उनका परिवार भने विदेशमा रहेका छन् केही दिन अघि मात्र गौतम बुहारीलाई सुत्केरी गराउन अमेरिका लिएर गएको भन्दै आलोचित बनिरहेका छन् राजनीतिक नेतृत्वले राष्ट्र राष्ट्रियताको जति नै आदर्शवादी भाषण गरे पनि उनीहरूले बनाएको देशमा आफ्नै छोराछोरीका लागि भविष्य देखेका छैनन् जनताका छोराछोरीका लागि भने यही देश ठिक छ नेपालमै भविष्य रहेको बताइरहेका छन् यी मात्र होइन क्रान्तिकारी भन्ने नेताका छोराछोरी समेत नेपालमा बस्न चाहदैनन् कारण जनताले खोज्ने कि नेताले